press the bell icon on the YouTube app and never miss another update. Hey guys, what's up? Welcome to this channel. आज हामी Nokia6.1plus को बारेमा कुरा गर्नेछौँ, त्यसको फिचर, त्यसको प्राइस, त्यसको स्पेसिफिकेसन को बारेमा कुरा गर्नेछौँ। यदि तपाईं हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनु र सब्स्क्राइब गरिसकेपछि साइडको बेल आइकनलाई दबाउन नबिर्सिनु होला। यसले के हुन्छ भने चाहिँ हाम्रो फ्युचरमा नयाँ भिडियो हाल्यो भने तपाईको मोबाइलमा नोटिफिकेसन आउँछ। विदाउट एनी फर्दर डिले, लेट्स स्टार्ट द भिडियो। The brand new Nokia6.1plus comes with the screen size 5.8 र प्रोसेसरको कुरा गर्नुपर्दा octa-core प्रोसेसर र क्यामेरा फ्रन्ट क्यामेरा मिन्स सेल्फी क्यामेराको कुरा गर्नुपर्दा 16 मेगापिक्सलको सेल्फी क्यामेरा आउँछ। रेजोल्युसनको कुरा गर्नुपर्दाखेरि चाहिँ 1080x2280 पिक्सलको रेजोल्युसन छ भनेको तपाईको मोबाइल एकदम हाई डेफिनेसन देखिन्छ। र र्यामको कुरा गर्नुपर्दा 4GB अफ र्याम, एमा चाहिँ तपाईले धेरै ह्यान्ड्स गेमहरु खेल्न मिल्छ, एकदम मजाले ल्याग हुन्न यो फोनमा, स्पेशली पबजीहरु तपाईले एकदम आरामले खेल्न सक्नुहुन्छ। र एन्ड्रोइड भर्जनको कुरा गर्नुपर्दा 8.1 ओरियो छ, त्यसको कारणले गर्दा नयाँ अपडेटहरु तपाईको मोबाइलमा अझै पनि अपडेटहरु भइरहेको छ। स्टोरेजको कुरा गर्नुपर्दा 64GB अफ इन्टरनल स्टोरेज र एक्सपान्डेबल तपाईले गर्न सक्नुहुन्छ विथ माइक्रो एसडी कार्ड। र एमा चाहिँ एउटा के छ भने चाहिँ जुन मलाई मन परेन, दुईटा सिम तपाईले लाउन सक्नुहुन्छ तर मेमोरी कार्ड लाउन सक्नुहुन्न कि मेमोरी कार्ड प्लस 1 सिम कि डबल सिम मेमोरी लाउन सक्नुहुन्न। रियर क्यामेराको कुरा गर्नुपर्दा 16 मेगापिक्सल प्लस 5 मेगापिक्सल डबल क्यामेरा छ। र ब्याट्री ब्याकअपको कुरा गर्दा 3060 mAh को ब्याट्री छ। यो चाहिँ तपाईको 1.5 डेसम्म मजाले चल्छ। र डाइमेन्सनको कुरा गर्नुपर्दा 147.20 x 70.98 x 8.59 छ। वेट पनि ठिक छ, हल्कै छ, 151 ग्राम छ ओन्ली। र कलर्समा चाहिँ ब्ल्याक एन्ड व्हाइटमा तपाईले पाउन सक्नुहुन्छ। र हार्डवेयरको कुरा गर्नुपर्दा अघि नै भने मैले प्रोसेसर चाहिँ क्वालकमको स्न्यापड्रागन 636, त्यसको कारणले गर्दा तपाईलाई थाहै छ क्वालकम स्न्यापड्रागन 636 इज अ भेरी फेमस प्रोसेसर। यसले गर्दा तपाईको मोबाइल ल्याग हुन दिन्न र मैले अघि नै भने ह्यान्ड्स गेम मजाले खेल्न सक्नुहुन्छ। प्लस र्यामको कुरा गर्नुपर्दाखेरि 4GB अफ र्याम छ, टेन्सन लिन पर्दैन। र एक्सपान्डेबल स्टोरेज अप टु 400GB सम्म तपाईले एक्सपान्डेबल गर्न सक्नुहुन्छ। र प्लस पनि छ, क्यामेरा क्वालिटी एकदम राम्रो छ। वाइफाई हटस्पट, वाइफाई स्ट्यान्डर्ड सपोर्ट, GPS, ब्लुटुथ, USB, OTG, हेडफोन, नम्बर अफ सिम तपाईले दुईटा लाउन सक्नुहुन्छ प्लस मेमोरी लाउन सक्नुहुन्छ। त्यही मैले जुन भने चाहिँ 4G लाइट तपाईले सबै फिचर्सहरु यो मलाई पाउनुहुन्छ। जस्तै सेन्सरको कुरा गर्नुपर्दा कम्पास, म्याग्नेटोमिटर, प्रोक्सिमी सेन्सर, एक्सिलेरोमिटर, एम्बिएन्ट लाइट सेन्सर र जाइरोस्कोप सेन्सरहरु त पाउन सक्नुहुन्छ। एकदम धेरै फिचर्सहरु। अब यसको मेन कुरामा जाम प्राइस चाहिँ एकदमै मिड रेन्ज मोबाइलमा छ। अप टु 25 देखि 30 को बीचमा तपाईले पाउन सक्नुहुन्छ, 26, 27 मा पाउन सक्नुहुन्छ तपाईले। र यो मोबाइल आई लभ दिस फोन। यदि तपाईलाई यसको अनबक्सिङ पुरै राम्रोसँग अनबक्सिङ चाहिन्छ भने कमेन्ट गर्नुहोला तल। र तपाईले चाहिँ हामीलाई यति धेरै माया गर्नुभएको छ, अझै तपाईले माया गर्दै जानुहोस्, हामीलाई च्यानललाई सब्स्क्राइब गर्दै जानुहोस्, हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस्। थ्याङ्क यू सो मच। यदि यहाँसम्म भिडियो हेर्नु भयो भने लाइक गरेर नबिर्सिनु। थ्याङ्क यू सो मच। थ्याङ्क यू फर वाचिङ माय भिडियो। If you want to promote your brand or your product for free promotion, also comment down. हमारे राजा जी, हमारे राजा जी, हमारे राजा जी दिन में ना बोले कि रातिया में चोली खोले। हमारे राजा जी दिन में ना बोले कि रातिया में चोली खोले। हमारे